राधे राधे सबैलाई। म सिया गोहित र म हजुरहरूको बिच आइसकेछु आफ्नो के भन्छ युट्युब च्यानलमा। र मेरो र तपाईँहरूको प्यारो च्यानल इन्जिनियरिङ जर्नी विथ सियामा सबैलाई स्वागत छ। पहिलाको भिडियो बनाउँदै थिएँ, त्यो पहिलेको भिडियोमा के भयो भन्दाखेरि स्टोरेज फुल भएर भिडियो अफ भयो बिचैमा। अब त्यही भिडियो फेरि पनि कन्टिन्यू हुँदैछ। सो यहाँ चाहिँ हामी प्रपर्टी नम्बर 4 र प्रपर्टी नम्बर 5 चाहिँ डिस्कस गर्नेछौँ। र पहिलाको भिडियो हेरेर यहाँसम्म आउनु होला, नभए चाहिँ यो भिडियो त्यति वर्धित हुँदैन। सो हेर्दै जानुहोस्। योभन्दा पहिला हामीले चाहिँ के भन्छ 3वटा प्रपर्टिज गरिसकेका छौँ। अब प्रपर्टिज नम्बर 4 मा प्रपर्टी नम्बर 4 यो के हो त? डेरिवेटिभ प्रपर्टी। यो के हो त? वान अफ द मोस्ट इम्पोर्टेन्ट प्रपर्टी। एक्जाममा पनि सोधिएको छ यो प्रपर्टी। र प्रपर्टीहरूलाई इग्नोर नगर्नु होला, त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नु होला। त्यसपछि यो प्रपर्टीले के भन्छ त? इफ ल्याप्लेस अफ एफ अफ टी इज इक्वल टु एफ अफ एस। यो त हामीलाई त आज के हो, डिफिनिसन नै हो। इन द सेम वे अब त्यसपछि देन ल्याप्लेस अफ डेरिवेटिभ अफ एफ अफ टी इज इक्वल टु एस अफ एफ अफ एस माइनस एफ अफ 0। यो चाहिँ के हो त? हामीलाई थाहा हुनुपर्छ। यो त हाम्रो के हो त? डेफिनेसन हो। र हामीलाई यो एलएचएस इज इक्वल टु यति एलएचएस प्रुभ गर्नु छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको छ, यो के भन्छ प्रुभ गर्दाखेरि जुन चाहिँ तपाईँ यो इन्टिग्रेसन कि त इन्टिग्रेसन हेर्नुभयो कि त डेरिवेटिभ भने त्यही साइडबाट प्रुभ गर्न के गर्नुपर्छ? हामीले सुरु गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, एलएचएस लियौँ हामी। फटाफट तपाईँहरू पनि लेख्दै जानुहोस्। ल्याप्लेस अफ एफ डेरिवेटिभ अफ टी। अब यति लेखिसकेपछि अब हामी के गरौँ त? फ्रम डेफिनेसन यो के हुन जान्छ त? ल्याप्लेस अफ एफ ड्यास। यो एफ ड्यासको मतलब डेरिवेटिभ हुन्छ एफ ड्यास अफ टी। सो हाम्रो यहाँ के हुन्छ? 0 टु इंटीग्रल फ्रम 0 टू इन्फिनिटी e टू द पावर माइनस st। यो डेरिवेटिभ अफ एफ अफ टी। हामीले के हो त? डेफिनेसन लगाएर हामीलाई कति आयो त? डेफिनेसन लगाएर हामीलाई के आयो त? इंटीग्रल फ्रम 0 टू इन्फिनिटी e टू द पावर माइनस st एफ डेरिवेटिभ अफ एफ अफ टी dt। यहाँ dt छुट्या छ है। त्यसपछि अब यति गरिसकेपछि अब हाम्रो के छ त? यति गरिसकेपछि यो के हो त? u र यो के हो त? v। अब हामीलाई थाहा छ। अब हामी यहाँ के गर्ने त? पार्शियल डेरिवेटिभ लगाउने। यहाँ u v dx यसको चाहिँ फर्मुला के छ त? यो तपाईहरुलाई थाहा हुनुपर्छ, नोट चाहिँ गरेर राख्नु होला। यो u v dx माइनस यो के भयो त? du बाइ dx अनि फेरि v dx र एकपटक सबैको डिफरेन्सिएसन। अब हामी यो फर्मुलामा यसलाई ढालौँ। यो डिफिनिसन लगाएर जुन हामी यहाँ जुन टर्म लेख्यो त्यसलाई फेरि डेरिवेटिभ गरौँ। यो uv को फर्ममा जसरी हामीले यहाँ डेरिवेटिभ गर्यौँ त्यसरी नै अब डेरिवेटिभ अब फर्दर सल्भ गर्ने, इन्टिग्रेट गरौँ। त्यसपछि यहाँ के हुन्छ त? अब हेर्दै जानुहोस्। म चाहिँ डाइरेक्टली गर्छु, तपाईहरु आशा गर्दछु तपाईहरु बुझ्नु भयो होला। हेर्नुहोस्, u को ठाउँमा के छ त? u को ठाउँमा u छ यति। सो यहाँ हामी के गर्ने त? यो u को ठाउँमा के राख्ने हो त? e टू द पावर माइनस st। त्यसपछि यो v छ। यो v हाम्रो के छ त? v हाम्रो के छ त? डेरिवेटिभ अफ f। अब हामीलाई के थाहा छ? इंटीग्रेशन र डेरिवेटिभ दुवै के हुन्छ त? एक आपसमा रेसिप्रोकल। सो यो डेरिवेटिभ र यो इंटीग्रेशन के हुन्छ? क्यान्सल आउट। के बाँकी बस्छ त? एफ अफ टी। अब लिमिट कहाँदेखि कहाँ छ? 0 टू इन्फिनिटी।
अब यो माइनस। अब यहाँ के छ इन्टिग्रेसन जस्ताको त्यस्तै 0 टु इन्टिग्रेसन कहाँसम्म कहाँ छ 0 टु इन्फिनिटी। अब त्यसपछि यहाँ के हुन्छ त du by dx। अब डिफरेन्सिएट गर्नुस् du यो e टु द पावर माइनस st लाई के गर्नु पर्यो त डिफरेन्सिएट गर्नु पर्यो। डिफरेन्सिएट गर्दाखेरि अब यहाँ के हुन्छ t को टर्ममा डिफरेन्सिएट गर्नुस्। अब यो e टु द पावर माइनस st जस्ताको त्यस्तै र तल यो के भयो त माइनस s। अब यो फेरि इन्टिग्रेसन अफ v के छ त डेरिभेटिभ अफ f डेरिभेटिभ र एन्टी डेरिभेटिभ के हुन्छ रेसिप्रोकल टु इच अदर सो क्यान्सल आउट भइहाल्यो। अब यहाँ हामीसँग के बस्यो f अफ t dt। अब यो के हुन्छ त बाहिर आइहाल्छ। अब यहाँ हामीले के गर्नु पर्यो भन्दा ओहो सरी यो स्टेपमा के हुन्छ त डिफरेन्सिएट गर्दा के भयो त मैले चाहिँ इन्टिग्रेसन गरिदिसकेँ त्यसको लागि चाहिँ सरी है। यहाँ के हुन्छ भन्दाखेरि e टु द पावर माइनस st इन्टु यहाँ माइनस s यति चाहिँ गर्न मिल्यो। त्यसपछि फेरि पनि यो इन्टिग्रेसन हुन्छ यसको अनि यो के हुन्छ डेरिभेटिभ र एन्टी डेरिभेटिभ यो v को ठाउँमा डेरिभेटिभ अफ x यो दुवै क्यान्सल आउट भएर के हुन्छ f अफ t dt। अब यहाँ अब लिमिट पुट गरौँ। अघि के हुन्छ क्यामेरा अफ भएको थियो मलाई दुःख भयो फेरिदेखि यति बोलेर फेरि पनि के भन्छ भिडियो चाहिँ सेभ भएन त्यही भएर म फेरि क्यामेरा चेक गर्न गएको छु। तपाईँहरू यति लेख्दै गर्नुहोस्। ल अहिले ठिक छ। त्यसो भए अगाडि e टु द पावर यो अब अप्पर लिमिट पुट गर्नुहोस् माइनस s इन्टु इन्फिनिटी f अफ इन्फिनिटी माइनस यो e टु द पावर माइनस s इन्टु 0 अनि f अफ 0 यति गरिसक्नुभयो। अब त्यसपछि यो कन्स्ट्यान्ट हो यसलाई बाहिर झिक्दिनुहोस्। यो माइनस र यो माइनस के भयो त प्लस s। अब 0 टु इन्फिनिटी e टु द पावर माइनस st f अफ t dt यति चाहिँ लेख्नुभयो। अब यहाँ हेर्नुहोस् यो मैले चाहिँ पहिलेको भिडियोहरूमा तपाईँहरूलाई भनिसकेको छु के भन्छ e टु द पावर माइनस इन्फिनिटी के हुन्छ 0। अब म डाइरेक्ट यहाँ के गरिदिएँ 0 यो माइनस e टु द पावर 0 के हुन्छ 1। अब त्यसपछि यो f अफ 0। अब त्यसपछि यहाँ हेर्नुहोस् यो चाहिँ के जस्तो लागिरहेछ हेर्नुहोस् s जस्ताको त्यस्तै। अब यो त डेफिनेसन छ ल्याप्लेसको यो लेख्नुहोस्। अब ल्याप्लेस अफ f अफ t। अब त्यसपछि यहाँ हाम्रो के भयो त f अफ 0 माइनस f अफ 0 र यो s अनि यो ल्याप्लेस अफ f अफ t को ठाउँमा हामी के लेख्न सक्छौँ f अफ s पनि लेख्न सक्छौँ f अफ s। सो अब यसलाई हेर्नुहोस् यस f अफ s माइनस f अफ 0 यो के भयो त हाम्रो RHS आइसक्यो। यो के भयो त LHS इज इक्वल टु RHS प्रुभ सिम्पली छ केही छैन इजी छ तपाईहरुले बुझ्नु होला। अब एक्जाममा आयो भने लेखेर आउनु होला। बुझिराख्नु भएको छ भने लाइक शेयर एन्ड सब्स्क्राइब। अब त्यसपछि हाम्रो प्रोपर्टी नम्बर 5 प्रोपर्टी नम्बर 5। अब यो प्रोपर्टी नम्बर 5 के हो त यो भन्दा पहिले हामीले के पढ्यौ त अहिलेसम्म हामीले के पढिसक्यौं त डेरिभेटिभ प्रोपर्टी सम्म पढिसक्यौं। अब हामी इन्टिग्रेसन प्रोपर्टी पढ्ने। इन्टिग्रेसन प्रोपर्टीमा अब हेरौं अब यो इन्टिग्रल प्रोपर्टीमा हामी के गर्ने हो भन्दाखेरि हेर्नुस् इफ ल्याप्लास अफ f अफ t इज इक्वल टु f अफ s यो त थाहै छ। अब तपाईहरुले कन्ठे भयो होला यो के हो त डेफिनेसन हो। देन इन्टिग्रेसन को लागि हेर्नुस् ल्याप्लास अफ
इंटीग्रल अफ 0 to t f of t dt इज इक्वल टू यहाँ के हुन्छ त इंटीग्रल फ्रम सरी यहाँ 1/s अनि f of s। अब हामीलाई के गर्नु छ त यो यति इज इक्वल टू यति प्रुभ गर्नु छ। यो त के भ्यालु डिफिनिसन नै हो र यो चाहिँ के हो त यसको प्रोपर्टी। अब हेर्दै जानुस्। अब LHS इज इक्वल टू ल्याप्लास अफ इंटीग्रल 0 to t f of t dt। अब यति गरिसकेपछि अब यहाँ चाहिँ के गर्ने, यहाँ धेरै सोच्नु पर्दैन, सिम्पली के गर्नुस् त यो इंटीग्रललाई के गरिदिनुस् रिप्लेस गरिदिनु कुनै भ्यारिएबलले। यहाँ के गर्नुस् त रिप्लेस इंटीग्रल बाय एनी भ्यारिएबल। म फाइ लिएर यसलाई रिप्लेस गरिरहेको छु है। अब हेर्नुस् यहाँ फाइ t इज इक्वल टू इंटीग्रल 0 to t f of t। अब यति गरिसकेपछि म यो फाइलाई के गर्दैछु फेरि डिफरेन्शिएट गर्दैछु। एकपटक डेरिभेटिभ गर्दा यो के भयो d by dt इंटीग्रल 0 to t f of t अनि सरी यहाँ dt छुट्यो है तपाईहरु हेर्नु। अब त्यसपछि यो के भयो त हामीलाई थाहा छ, मैले चाहिँ पहिला पनि तपाईलाई भनिसकेको छु यो के हो त यो डेरिभेटिभ र यो एन्टी डेरिभेटिभ दुवै इन्टिग्रेसन दुवै के हुन्छ त रेसिप्रोकल। सो यो क्यान्सल आउट भएर के भयो त f of t। अब हेर्नुस् यो डेरिभेटिभ अफ t यो फाइ डेरिभेटिभ अफ फाइ t इज इक्वल टू f of t। अब हेर्नुस् यो चाहिँ हाम्रो के हो त इक्वेसन 1। अब त्यसपछि इक्वेसन 1 मा हामी के गर्नु त 0 एट t is equal to 0 put at t is equal to 0 in equation 1 then यो के भयो त phi 0 is equal to यो 0 भइहाल्यो। अब हामीलाई के थाहा छ त यो डेरिभेटिभ प्रोपर्टी थाहा छ। डेरिभेटिभ प्रोपर्टी अफ ल्याप्लेस के छ त तपाईलाई थाहा होला, भन्नुस् त आफै एकपटक कपीमा लेख्नुस् त। ल्याप्लेस अफ f of t is equal to s of f of s minus f of 0। यो थाहा छ तपाईहरुलाई। अब हेर्नुस् सिम्पली के गर्नुस् त हामीले यहाँ फाइ राखेका छौं, त्यही भएर यो f को ठाउँमा फाइ ले रिप्लेस गर्नुस्। यो के भइहाल्छ त ल्याप्लास अफ फाइ अफ यो डेरिभेटिभ प्रोपर्टी छ है, यहाँ फाइ ड्याश हुन्छ। इन द सेम वे सरी f ड्याश यहाँ पनि फाइ ड्याश यो t। अब त्यसपछि यो के भयो त यहाँ s f को ठाउँमा फेरि फाइ s माइनस फाइ 0। अब यो के भयो त यो फाइ t को ठाउँमा ल्याप्लास अफ यो फाइ t को ठाउँमा के हाल्ने त यो फाइ t, यो फाइ t को ठाउँमा हामी के हाल्ने हेर्नुस् त फाइ t इज इक्वल के छ f of t। सो हामी यहाँ के गर्ने त ल्याप्लास अफ f of t इज इक्वल टु यो s जस्ताको त्यस्तै। अब यो फाइ s हेर्नुस्, अब यहाँ अलिकति बुद्धि लगाउनुस्। यो फाइ s यहाँ fs छ भने ल्याप्लास अफ f of t हुन्छ भने यहाँ के छ फाइ s। सो फाइ s इज इक्वल टु के छ ल्याप्लास अफ फाइ अफ t। सो यहाँ के हुन्छ ल्याप्लास अफ f अफ सरी फाइ अफ s यति चाहिँ फाइ अफ t यति चाहिँ गर्न मिल्यो। र यो फाइ 0 के छ त हामीले यहाँ निकालिसकेछौं। फाइ 0 इज इक्वल टु यहाँ 0 आछ। त्यसपछि ल्याप्लास अफ f अफ t यसको मतलब के हुन्छ ल्याप्लास अफ f अफ t। यो के भयो त सिम्पली f अफ s र यो s यहाँको s जुन छ यो s यो साइड आयो भने के हुन्छ डिवाइडमा। सो 1/s इज इक्वल टु हाम्रो यहाँ के बच्चा छ त ल्याप्लास अफ फाइ t ल्याप्लास अफ फाइ t। अब हेर्दै जानुस्
यो के हो त 1/s f of s इज इक्वल टु अब यो ल्याप्लास अफ फाइ टी ल्याप्लास अफ यहाँ फाइ टी को ठाउँमा यो भ्यालु हाल्नुस् यो फाइ टी को ठाउँमा हामी के हाल्ने हो त यहाँको भ्यालु हामीले हाल्ने हो अनि यो के बन्न जान्छ त 0 to integral 0 to t f of t dt यति चाहिँ हामीले गर्यो जुन हाम्रो अब सिम्पली अरेन्ज गरिदिनुस् त्यसपछि यो प्रोपर्टी के हुन्छ त प्रुभ भइहाल्छ अब यो के भयो त ल्याप्लास अफ इंटीग्रल फ्रम 0 to t f of t dt is equal to 1/s f of s यो के भयो त हाम्रो प्रुभड प्रोपर्टी नम्बर 5 पनि प्रुभ भइहाल्यो ल धन्यवाद सबैलाई यति मेरो भिडियो हेरिदिनको लागि यदि के भन्छ भिडियो तपाईहरुलाई इन्फर्मेटिभ लाग्यो भने लाइक शेयर र सब्स्क्राइब गरिदिनुस् आई एम वर्किङ हार्ड सो आई होप माई हार्ड वर्क विल बी अप्रिसिएटेड बाई यू गाइज राधे राधे गुड नाइट सबैलाई